माननीय सदस्यहरू, कर्णाली प्रदेश सभाको 6औं अधिवेशनको 17औं बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय श्री प्रकाश ज्वालाले छलफलको लागि प्रस्ताव गर्नुभएको कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट माथिको छलफल आज पनि जारी रहन्छ। आफ्नो धारणा राख्न बाँकी माननीय सदस्यहरूलाई कर्मश समय उपलब्ध गराउँछु। सर्वप्रथम माननीय श्री चन्द्रबहादुर शाही। यसपछि माननीय श्री बिन्दमान बिष्ट तयारी अवस्थामा रहनुहोला। माननीय सभामुखज्यू, आर्थिक मामिला तथा योजना मन्त्री श्री प्रकाश ज्वाला ज्यूले अब 77-78 को बजेट छलफलको लागि सम्मानित सदनमा पेश गर्नुभएको छ र यो बजेट असाध्यै नीति र कार्यक्रम सुन्दर आएको छ र यो शब्दमा शब्दजालमा र यो बजेटको बुकमा असाध्यै सुन्दर आएको छ। यसले महामारी, भोकमारी र रोजगारीलाई सम्बोधन गरेको छ र यो बजेट वक्तव्य हेर्दाखेरि साह्रै सुन्दर भएर आएको छ। त हामीलाई के लागिरहेको छ भने योभन्दा अगाडिका अबहरूका बजेटहरू पनि हामीले छलफल गर्यौं, हामीले बहस गर्यौं। छलफल र बहस पछि सरकार र सरकारमा रहेका मन्त्रीज्यूहरूको नियत बिल्कुलै बेठिक रह्यो। यो छलफल गर्नुको कुनै अर्थ रहँदैन। अहिले पनि हामीलाई त्यो शङ्का लागिरहेको छ। अहिले पनि हाम्रो मनमा यो छलफलले कुनै अर्थ लाग्दैन कि छलफल एउटा बाटोमा जान्छ तर मन्त्रीज्यूहरूको नियत अर्को बाटोमा जान्छ। छलफल गरिसकेपछि हामी भिन्दै दुईटा बाटा लिएर हामी अगाडि बढ्छौं। सभामुख महोदय, गत आबमा हामीले यही सम्मानित सदनमा त्यो बजेटले एकरूपता ल्याउन सकेन। त्यो बजेट विभेदकारी भयो, त्यो बजेट पक्षपाती भयो, त्यो बजेट मन्त्रीमुखी भयो भनेर थुप्रै सांसदज्यूहरूले यो सम्मानित सदनमा कुरा राख्नु भएको थियो। हामीले संसदीय दलमा पनि यो कुराहरू उठायौं तर कतैबाट पनि त्यो सम्बोधन हुन सकेन। त्यो विभेदकारी नै रह्यो, त्यो पक्षपाती नै रह्यो। त्यसो भएकोले यो छलफल गत आब जस्तै हुने हो भने यो छलफलको कुनै अर्थ राख्दैन। सभामुख महोदय,
हामीले भन्दै आएका छौं लोकतन्त्र भनेको कानुनी संसार हो, प्रजातन्त्र भनेको कानुनी संसार हो। कानुन बिना हामी एक सेकेन्ड पनि बाहिर जान सक्दैनौं। कानुन बिना हामी अर्को बाटोबाट पनि हामी जान सक्दैनौं। नीति आउँछ, बजेट आउँछ, नीति र बजेटमा सम्बोधन गरिएका कुरा न त्यो क्याबिनेटबाट कुनै कानुन बनाइन्छ, निर्णय गरिन्छ, न कुनै ऐनमा सम्बोधन गरेर हाउसमा ल्याइन्छ। एउटा कार्यविधिको हिसाबले त्यो बजेट खर्च गर्ने परिपाटी बसेको छ। त्यसो भएकोले अहिले पनि हामी सांसदहरूलाई शंका लागिरहेको छ कि यो बजेटको न शिर छ न पुच्छर छ, अझै पनि डल्लो छ। त्यो डल्लोले गर्दा फेरि पनि त्यसरी नै कार्यविधि बनेर त्यो कार्यविधि मार्फत आफ्नो निर्वाचन क्षेत्र बिचौलिया आफन्त को कहाँ छन् त्यसरी जाने हो कि भन्ने हामीलाई शंका लागिरहेको छ। त त्यसो भएकोले यस्तो नहोस् भन्न हामी चाहन्छौं। मुलुक कोभिड-19 ले थला परेको छ। कोभिड-19 मा बजेट छुट्याउनु पर्छ भनेर हामीले हाउसदेखि लिएर सम्पूर्ण तहमा आवाज उठाएका छौं। तर त्यो बजेट खर्च गराइको तरिका हेर्दाखेरि फेरि पनि आफ्नो निर्वाचन क्षेत्र आफ्ना मान्छेहरूलाई मात्रै खर्च गरिने हो, जाने हो भने कोभिड-19 को नारा लिएर सीमित एउटा निर्वाचन क्षेत्रमा मात्रै एउटा निर्वाचन क्षेत्रको मान्छेलाई मात्रै खर्च हुने कुरा हुन्छ भने यो कुरा बेठिक हुन सक्छ। किनभने हिजो आजकै कुरा मन्त्रीज्यूका निर्वाचन क्षेत्रका मान्छेहरूलाई काठमाडौँ होइन पीसीआर काठमाडौँमा यो कर्णालीको पीसीआर काठमाडौँमा लिएर पनि आफ्ना निर्वाचन क्षेत्रका मान्छेलाई पीसीआर गराएर पठाइने कुरा भयो। अरू सांसदज्यूहरूका निर्वाचन क्षेत्रका मान्छेहरू आफूले पैसा तिरेर पनि घर जाने अवस्था रहेको छैन। कोभिड-19 को कोषमा बजेट छुट्याएर भोलि त्यस्तै हुने हो भने अवश्य पनि त्यो जनमुखी हुन सक्दैन, कर्णालीमुखी हुन सक्दैन। त्यसैले हामीलाई त्यो शंका लागिरहेको छ। अर्को कुरा, यो अलि बजेट अझै पनि हामीले कृषिमा जोड दिने भनेका छौं, तर खासै किसानले अहिले पनि बजेटको महत्त्व बुझ्न सकिरहेको छैन। खासै किसानले बजेट आउँछ जान्छ तर त्यसबाट लाभ लिन सकिरहेको छैन। त्यसैले किसानमुखी बजेट हुनुपर्छ, तर किसानमुखी अझै पनि भइरहेको छैन। म उदाहरणको लागि अहिले सहुलियत रूपमा बजारमा युरिया मल आएको छ। आएको त्यो सहुलियत रूपमा आएको त्यो युरिया मल जनताले नपाएर व्यापारीहरूको भण्डारमा भण्डार भइसकेपछि त्यही किसानले महँगो अब पैसा हालेर लिनुपर्ने अवस्था छ। अर्को अन्तिममा सभामुख महोदय, यो बजेट अझै पनि विभेदकारी छ। आज हुम्ला जुम्ला र आज अरू सुगम ठाउँका जिल्लाहरूमा संघीयता भनेको पछाडि परेको वर्ग समुदाय क्षेत्रलाई अगाडि ल्याउनको लागि यो संघीयता हो। तर आज यहाँ पछाडि परेको ठाउँलाई पनि उही 20 लाख
सकौँ मान्य सदस्य, सम्पन्न सकौँ। अब साली अब जिल्लामा पनि उही 20 लाख गरेर आज एउटा सिमेन्टको बोराको हुम्ला जुम्लामा कति पर्छ? 8,000 पढ्न आउँछ भने यहाँ 1,000ले पाउँछ। त्यसरी पछाडि परेको वर्ग समुदाय क्षेत्रलाई अगाडि ल्याउने यो विवेककारी भएको यस कुरामा सम्बोधन गरिनुपर्छ भन्ने म सुधार लाग्दै म मेरो भनाइ अन्त गर्छु। हस् त, धन्यवाद। माननीय सदस्यहरू, आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथिको छलफल आजै समाप्त हुने भएकाले बोल्न चाहने माननीय सदस्यहरूले रोस्टमको बायाँतर्फ रहेका सचिवालयका कर्मचारीहरूकोमा नाम टिपाउनुहोला। अब माननीय श्री बिन्दमान विष्ट, त्यसपछि माननीय श्री कुर्मराज शाही तयारी अवस्थामा रहनुहोला। माननीय सभामुख महोदय, आर्थिक वर्ष 2077-78 को बजेटमाथि हामी नियमित छलफलको प्रक्रियामा छौँ। हामी एउटा विशेष परिस्थितिमा छौँ। बजेट निर्माणको प्रारम्भिक प्रक्रियादेखि नै यो सदनमा बजेटका हाम्रा प्राथमिकता, हाम्रा उद्देश्यहरू यी हुनुपर्छ भनेर गम्भीरतापूर्वक छलफल पनि भइराखेको छ। त्यो छलफललाई आधार बनाएर यहाँ बजेट प्रस्तुत गरिएको छ। बजेटलाई मैले सरसर्ती हेर्दाखेरि हाम्रा प्राथमिकताहरू खास गरी महामारी, भोकमारी र रोजगारीलाई केन्द्रित गरेर बजेट प्रस्तुत भएको कुरा मैले अनुभूति गरिराखेको छु। खास गरी महामारीको पाटोलाई नियन्त्रण गर्ने र त्यसैलाई आधार बनाएर दीर्घकालीन रूपमा प्रयोग गर्ने गरी हाम्रा स्वास्थ्य संस्थाहरू, स्वास्थ्यसँग सम्बन्धित हाम्रो अहिले जे अवस्था छ त्यसलाई सुदृढीकरण गर्ने विषयमा हामीले जो छलफललाई केन्द्रित गरेका छौँ, त्यो हिसाबले हेर्दाखेरि प्रदेश अस्पताल, जिल्ला अस्पतालहरूमा आइसियु कक्षहरू निर्माण गर्नेदेखि लिएर भेन्टिलेटरहरू राख्नेदेखि लिएर अरू स्वास्थ्यका पूर्वाधारहरू निर्माण गर्नेदेखि लिएर जनशक्ति उत्पादन गर्नको निमित्त यसको अध्ययन अध्यापनको विषयलाई अगाडि बढाउने विषयदेखि लिएर र अन्य स्वास्थ्य सामग्रीहरू, उपकरणहरूलाई व्यवस्थित गरेर कर्णालीका जनताको स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्ने प्रक्रियामा बजेट मूलभूत रूपमा केन्द्रित रहेको छ। यस अर्थमा हेर्दाखेरि यो बजेटको सकारात्मक पाटो छ। म यो विषयमा जोड दिन चाहन्छु। त्यसपछि भोकमारीको कुरा छ। उत्पादनलाई वृद्धि गर्ने, त्यो सँगसँगै अहिले तत्काल हुने भोकमारी, सम्भावित भोकमारी जो छ त्यो भोकमारीलाई टार्नको निमित्त प्रदेश सरकारको तर्फबाट केही भण्डारणका कामहरूको निमित्त भनेर केही बजेट विनियोजन गरिएको छ। यो बजेटको अर्को सकारात्मक पाटो हो। र त्यसपछि गएर रोजगारीको कुरा छ। हाम्रो प्रदेशको समग्र स्थितिलाई हेर्दाखेरि विविध खालका रोजगारीहरू सिर्जना गर्नुपर्ने आवश्यकता छ। त्यसमा पनि ठुलो हिस्सा भनेको हाम्रो अनौपचारिक क्षेत्रको रोजगारी गुमाएको अवस्था जो छ त्यो कुरालाई हामीले अहिले सम्बोधन गरेर जानुपर्ने हाम्रो पहिलो प्राथमिकता नै हुन्छ। त्योसँग जोडिएर अन्य तमाम रोजगारीहरू पनि सम्बोधन गर्नुपर्ने आवश्यकता होला। तर आधारभूत कुरा हाम्रो के हो त भन्दाखेरि श्रमसहितको रोजगारीलाई नै हाम्रो प्रदेशको पहिलो प्राथमिकता राखेर अगाडि बढ्नुपर्ने आवश्यकता हो। त्यसलाई सम्बोधन गर्नको निमित्त मुख्यमन्त्री रोजगार कार्यक्रम लगायतका कार्यक्रमहरू मार्फत सम्बोधन गर्ने जो प्रयत्न गरेको छ, यद्यपि यसका कार्यविधिहरू, यसका कार्यान्वयन गर्ने प्रक्रियाहरू, यसको कार्यान्वयन गर्ने संरचनाका कतिपय अनुत्तरित प्रश्नहरू छन्। यी अनुत्तरित प्रश्नहरूलाई सम्बोधन गरेर यसलाई अगाडि बढाउन सकियो भनेपछि अहिलेको जे समस्या हामीले निकट भविष्यमा भोग्दैछौँ, अहिले पनि भोगिराखेका छौँ र आगामी दिनमा पनि यो समस्या झन् जटिल रूपमा प्रस्तुत हुँदैछ, यी कुराहरूलाई हामी सम्बोधन गरेर जाने ठाउँमा हामी पुग्न सक्छौँ। यस कारणले गर्दाखेरि महामारी, भोकमारी र रोजगारीको प्रश्नलाई जसरी सम्बोधन गर्ने बजेटले प्रयत्न गरेको छ यो सकारात्मक छ। मैले फेरि जोड दिएर भन्न चाहन्छु यसका कार्यान्वयनका कतिपय कार्यविधिका कुराहरू, यसका कतिपय संरचनागत प्रश्नहरू अनुत्तरित छन्। यो कुराहरूलाई बजेटको लगत्तै पछि हामी प्रदेश सरकारले छिटोभन्दा छिटो यो कुरालाई सम्बोधन गरेर अगाडि जानुपर्ने अवस्थामा छौँ।
यो कुरामा जोड दिन म विशेष आग्रह गर्न चाहन्छु। दोस्रो कुरा शिक्षाको प्रश्न छ। हामी यो महामारीबाट शैक्षिक प्रश्नलाई कसरी हल गर्ने भन्ने सम्बोधन गर्ने प्रयत्न गरेको छ। भर्चुअल रिसोर्स सेन्टर निर्माण गरेर अगाडि बढ्नको निमित्त त्यसमा केही बजेटको व्यवस्था गरेको छ, केही पूर्वाधारहरू निर्माण गर्नको निमित्त र त्यो रिसर्च सेन्टर निर्माण गर्नको निमित्त बजेटको व्यवस्था गरिएको छ। त्यो बजेटको व्यवस्थालाई हामीले अबलाई कसरी कार्यान्वयन गर्न सक्छौँ? हाम्रो जस्तो प्रदेश जहाँ विद्युतको उपलब्धता छैन, जहाँ नेटवर्कको उपलब्धता छैन, जहाँ श्रव्य दृश्य सामग्रीहरूको उपलब्धता छैन, हाम्रो जस्तो यस्तो प्रदेशमा यो शिक्षा यसरी दिने भनेर हामीले जसरी सोच बनाउन खोजिराखेका छौँ, यो महामारीलाई अलि परसम्म गइपुग्दाखेरि जे हामीले सङ्कट भोगिराखेका छौँ, यो सङ्कट लम्बिँदै जाँदाखेरि यो प्रश्नलाई कसरी हल गर्ने भन्ने कुरा गम्भीरतापूर्वक सोच्नुपर्छ। यद्यपि बजेटमा सम्बोधन गर्ने प्रयत्न गरिएको छ, तर यसको कार्यान्वयनको पाटो, यसका पूर्वाधारहरू, यसका हामीले संरचनाहरू, यसको जनशक्ति, धेरै कुराहरू अनुत्तरित छन्। यो कुरालाई हामीले छिटोभन्दा छिटो सम्बोधन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यस अर्थमा शैक्षिक प्रश्नलाई पनि अलिकति यसलाई सम्बोधन गर्ने प्रयत्न गरेको छ। यसका विविध पाटा पक्षहरूलाई हामीले व्यवस्थित गरेर जाने सन्दर्भमा समयमै हामीले ध्यान दिन सकेनौँ भनेपछि, प्रदेश सरकारले ध्यान दिन सकेन भनेपछि फेरि पनि यो बजेटकै रूपमा, वक्तव्यकै रूपमा, होइन भाषणकै रूपमा, किताबमा सीमित हुने कुरा रहन सक्छ। यतातिर छिटोभन्दा छिटो यो प्रक्रिया अगाडि बढाएर जानुपर्ने आवश्यकता छ भन्ने कुरातिर प्रदेश सरकारको म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। त्यसपछि तेस्रो प्रश्न भनेको अरू कतिपय कुराहरू छन्। सामाजिक क्षेत्रको विकास र यसको समृद्धिको कुराहरू छ। त्यसपछि गएर अरू तमाम कुराहरूलाई यसले सम्बोधन गर्न खोजेको छ। यस कारणले गर्दाखेरि मैले यसभित्र देखेका सकारात्मक, यो बजेटका सकारात्मक पाटा पक्षहरू यी छन्। यो कुरालाई हामीले कतिपय प्रश्नहरू हामीले हल गर्नुपर्ने छ। यो प्रश्नहरू हल गरेर कार्यान्वयनको प्रक्रियामा लैजान जरुरी छ। म यतातिर ध्यान आकर्षित गराउन चाहन्छु। अब यो यसका केही मैले सुझाव दिनुपर्ने विषयहरू छन् जस्तो लाग्छ। यो सुझाव दिने विषय प्रारम्भ गर्दाखेरि म कहाँबाट सुरु गर्न चाहन्छु त भन्दाखेरि, प्रदेश सरकार कम्तीमा पनि आफ्नो यो बजेट वक्तव्यलाई सरसर्ती पढ्दाखेरि प्रदेश सरकार कम्तीमा पनि आफ्नो रियालिटी अथवा आफ्नो वास्तविक धरातलमा उभिन खोजेको जस्तो मलाई अनुभूति हुन्छ। विगतका वर्षहरूमा हामीले जे प्रकारका परियोजनाहरू, जे प्रकारका कार्यक्रमहरू परिकल्पना गरेर बजेट वक्तव्यमा लाइन लगाएर हामीले कार्यक्रमहरू प्रस्तुत गऱ्यौँ, त्यो प्रकारका कार्यक्रमहरू अहिले कम्तीमा पनि छैनन्। बजेटको एउटा के हुन्छ त भन्दाखेरि सानातिना कार्यक्रमहरू, सालबसाली कार्यक्रमहरू हुन्छन्। तर हाम्रो प्रदेशमा के हुने गर्यो त भन्दाखेरि विगतमा ठुल्ठुला कार्यक्रमहरू सालबसाली हुन थाले। कार्यान्वयन गरेर सालबसाली होइन। जस्तो कर्णाली एरोज भन्यौँ गत वर्ष हामीले, अहिले छैन। अर्को त्यस्तै प्रकृतिको ठुलो कार्यक्रम भन्यौँ, यो वर्ष छैन। अघिल्लो वर्ष, त्योभन्दा झन् अघिल्लो वर्ष हामीले ठुल्ठुला कार्यक्रमहरूको परिकल्पना गऱ्यौँ, अर्को वर्ष हुँदैन। त्यस कारणले गर्दाखेरि यो प्रकृतिको कार्यक्रमहरू हामीले जो हिजो परिकल्पना गऱ्यौँ, जसको कारणले गर्दाखेरि आज आइपुग्दाखेरि ती कार्यक्रमहरू बिस्तारै ती कार्यक्रमहरू हाम्रो बजेटबाट, हाम्रो कार्यक्रमबाट हराउँदै गइराखेका छन्। आज हामीले जे कार्यक्रम प्रस्तुत गरेका छौँ आजको रियालिटीमा अगाडि बढेका छन् भन्ने कुरा यो छ। यस कारणले गर्दाखेरि अब हामी वास्तविक धरातलमा उभिँदै अगाडि बढ्नुपर्छ भन्ने कुरा यहाँ मैले राख्न चाहन्छु। अब त्यो सँगै दोस्रो कुरा, अब हामीले हाम्रो बजेट प्रस्तुत हुने बेलामा हामीले गम्भीरतापूर्वक छलफल गर्नुपर्ने, हामीले निरन्तर रूपमा घचघचै राख्ने प्रश्न के हो त भन्दाखेरि, हाम्रो आन्तरिक स्रोतलाई कसरी व्यवस्थित गर्ने, कसरी सुदृढीकरण गर्ने, कसरी बढाउने भन्ने प्रश्न अहिलेसम्म हामीले हल गर्न सकेनौँ। आर्थिक मामिला तथा योजना मन्त्रालयले वर्षभरि त्यो विषयमा सोच्नुपर्ने हो, तर त्यो विषयमा सोचेको हामीले पाइराखेका छैनौँ, मैले पाइराखेको छैन। त्यस कारणले गर्दाखेरि हामी अहिले 33 अरबको बजेट प्रस्तुत गरेका छौँ। गत वर्ष 34 अरबको थियो, थोरै अहिले कम छ। तर यो गत वर्षको भन्दा थोरै यो जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि हामी 1 अरब घाटा बजेटमा थियौँ गत वर्ष, अहिले हामी घाटा बजेटमा छैनौँ जस्तो लाग्छ। हेर्दाखेरि हामी उही ठाउँमा छौँ। तर 11 अरब गत वर्षको खर्च नभएको बजेट आउँदाखेरि हामी 33 अरबमा छौँ। तर 11 अरब त्यो छोड्ने हो भने, हाम्रो पुरै बजेट यो वर्षमा कार्यान्वयन हुने हो भने अर्को वर्ष हामी 20 अरबमा झर्छौँ। 20 अरबमा 4 अरब सशर्त अहिले पठाएको छ। त्यही रेसियोमा अर्को वर्षमा पनि हुँदाखेरि हामी 16 अरबमा आउँछौँ। 16 अरबमा आउँदाखेरि हाम्रो प्रशासनिक खर्चदेखि लिएर चालु खर्च, अत्यावश्यक चालु खर्च गर्दाखेरि कम्तीमा पनि 8 अरब खर्च हुँदाखेरि हाम्रो विकास बजेट 8 अरबको हुन्छ। त्यो 8 अरबले हाम्रो यो कर्णाली प्रदेश जो हामी विकासमा पछाडि परिराखेका छौँ त्यसलाई कसरी सम्बोधन गर्ने होला, यो प्रश्न हामीलाई अत्यन्तै खड्किराखेको अनुत्तरित प्रश्न बन्न थाल्यो। म विशेष आग्रह गर्न चाहन्छु, आजको यो बजेटमाथि छलफल गर्ने क्रममा म विशेष आग्रह गर्न चाहन्छु कि हामी आगामी वर्ष हाम्रो यो अहिलेको जो 30 करोड हामीले अनुमानित गरेका जो छौँ हाम्रो आन्तरिक स्रोतलाई कसरी बढाउने होला, अब यो बजेट पास भइसकेपछि
अब अख्तियारी दिने र त्यसपछि गएर रकमानान्तर गर्ने र त्यसपछि गएर अब भुक्तानी दिने कुरामा मात्रै आर्थिक मामिला तथा योजना मन्त्रालय कैद नहोस्। आन्तरिक स्रोतलाई कसरी बढाउने होला, के कार्यक्रम राख्दाखेरि हाम्रो आन्तरिक स्रोत बढ्छ, यतातिर गम्भीरतापूर्वक ध्यान जाओस्। म यो विशेष ढङ्गले आग्रह गर्न चाहन्छु र मैले आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। मान्य श्री कुर्मराज शाही, त्यसपछि मान्य श्री गोपाल शर्मा तयार रहनुहोला। मान्य सभामुख महोदय, आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले आर्थिक वर्ष 77-78 को राजस्व र व्ययको विवरण सहितको बजेट पेश गर्नुभएको छ। त्यो पेश भएको बजेटमाथि हामी छलफल गर्न गइरहेका छौँ। सायद मलाई लाग्छ हाम्रो छलफल एउटा तार्किक निष्कर्ष पुग्नेछ र त्यसलाई ग्रहण गर्नुहुनेछ। त्यही प्रकारले आफ्नो मनोविज्ञान र मानसिकता निर्माण गरेर अगाडि बढ्नुहुनेछ भन्ने म शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। मेरो यहाँ चाहिँ हामीले अहिलेसम्म बोलिरहँदाखेरि, छलफल गरिरहँदाखेरि केवल 3टा आरलाई मात्रै जोड गरेका छौँ। यो बजेटले पनि 3टा आरलाई मात्रै जोड गरेको छ प्राथमिकतामा। मेरो प्राथमिकतामा 3टा आर होइन 4वटा आर बनाउनुपर्छ। हामीले भन्दै आयौँ रोजगारी, महामारी, भोकमारी र रोजगारी भन्यौँ हामीले। मैले 4वटा आरमा के जोडेको छु भन्दाखेरि महामारी पनि हो, अहिले महामारीले निम्ताएको रोजगारी हो। योभन्दा पहिलाको आर्थिक वर्षमा पहिलो प्रायोरिटीमा रहेको पूर्वाधारलाई कहाँ छोड्यौँ हामीले। त्यही भएर मैले महामार भन्नुहोस् यो, त्यसपछि गएर भोकमार, पूर्वाधार र रोजगार, 4वटा आरलाई प्राथमिकता राख्नुहोस् मेरो सुझाव। र यसै गरी मैले यो सरसर्ती यो अध्ययन गरेँ, 3-4 दिन मैले लगाएँ, बेसरी अध्ययन गर्दाखेरि मैले निष्कर्षमा चाहिँ पुग्न सकिनँ। यसका केही नकारात्मक पक्षहरू, यसका केही सकारात्मक पक्षहरूले मैले यहाँ प्रस्तुत गर्न चाहन्छु। हाम्रो अर्थमन्त्री प्राज्ञिक मान्छे नै हो। यसको लेखन शैली, भाषा शैली र कार्यक्रमलाई सूत्रबद्ध गर्ने सन्दर्भमा असाध्यै समृद्ध छ। यो कोभिड-19 मा बजेट केन्द्रित भएको छ। अहिले हाम्रो प्राथमिकता विषय पनि त्यही हो। यो सिद्धान्त र उद्देश्य प्रष्टताका साथ एकदम व्यवस्थित ढङ्गले ल्याउनु भएको छ। म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। र यसका नकारात्मक पक्षको बारेमा यो कार्यक्रमले नरम विषयमा बढी केन्द्रित गरेको छ। यसले हार्ड विषयमा अत्यन्तै कमजोर छ। यो बजेट रोजगारको नाममा समूह सहकारीमा बढी केन्द्रित गरेको छ। यसले फेरि समूह सहकारीले हाम्रो बदनाम गरेको छ, हामी थाहा पाएका छौँ, मिडियामा आइसकेको छ। बजेटलाई विकेन्द्रीकृत भन्दा पनि यसले केन्द्रीकृत गरेको छ। यसले डल्लोको सिद्धान्तलाई प्रतिपादन गरेको छ। यो डल्लोको सिद्धान्त कहाँबाट चाहिँ प्रतिपादन भयो, मैले धेरै अध्ययन गरेँ यसको बारेमा। अमेरिकाबाट भयो, जापानबाट भयो, सिङ्गापुरबाट भयो, कहाँबाट भयो यो डल्लो। यो डल्लोको सिद्धान्तले बढी ठाउँ लिएको छ यो बजेटमा। अनि यो जनता सडकलाई अल्लमल्ल पारेको छ। यसलाई प्रष्ट पार्नु पर्यो। हामीले जनतालाई भनिसकेका छौँ, बोलिसकेका छौँ, अहिले पनि 10 करोड आउँछ है भनेर भनेका छौँ। किनभने योभन्दा अघिल्लो आर्थिक वर्षमा यो नभइदिएको सायद हामीले अहिले भन्दैन थियौँ। यसलाई प्रष्ट बनाउनु पर्यो, पार्नु पर्यो। अहिले पनि 10 करोड चाहियो हामीलाई। हाम्रो माग त्यही हो। एकदम अर्ग्यानिक भाषाबाट मैले भने 10 करोड चाहियो। अनि यो निर्माण क्षेत्र पूर्वाधारलाई यो के भनिएको छ, अगाडि पछाडि के राखिएको छ, यसलाई हटाएर सिधै निर्वाचन क्षेत्र भनिनु पर्यो। अनि यसै गरी मलाई लाग्छ यो कर्मागत योजनाहरू जो छन् सम्पन्न भएका छैनन्, यो कर्मागत योजनालाई सम्पन्न गर्ने गरी बजेटको व्यवस्थापन गर्नु पर्यो। अनि यसै गरी यो स्थानीय सरकारसँगको जो समन्वय छ
बढी केन्द्रीकरण गरिएको छ, हामीलाई बिर्सिएको छ। प्रदेश सरकारको सङ्घीयतालाई अलिकति स्थानीय सरकारले मात्रै जोड गरिरहँदाखेरि सङ्घीयतामाथि के प्रश्न उठ्छ कि? अनि यसगरी बहुवर्षीय योजना कुनै ठाउँमा उल्लेख भएको मैले देखिनँ र मेरो सुझाव कार्यक्रम पूर्वाधारसँग सम्बन्धित हुनु पर्यो, किनभने पूर्वाधार अहिले पनि सडक पुगेका छैनन्, खानेपानी पुगेका छैन, सिँचाइ पुगेको छैन। पूर्वाधारलाई जोड गरेनौँ भने रोजगार कसरी सिर्जना गर्न सक्छौँ र हामी? सबै कार्यक्रमहरू मलाई लाग्छ यो नरम कार्यक्रमभन्दा पनि, सफ्ट कार्यक्रमभन्दा पनि हार्ड कार्यक्रममा जोड गरियो भने रोजगार सिर्जना हुन्छ, यो मैले विश्वास लिएको छु। अनि यसै गरी चाहिँ यो योजना छनौट प्रक्रियामा मैले बाहिर सुनेको कुरा साँचो या झुटा हो? ओडामा 1 करोड दिने अरे, त्यही बसेर छान्ने भन्नुभएको छ। अब यसले गर्दाखेरि मलाई लाग्छ प्रदेश सदस्यहरूको भूमिका कहाँ रहन्छ? यो प्रदेश सरकार हो, 3 तहका सरकार छन्, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। हामीले स्थानीय सरकारलाई राखेर चाहिँ मलाई योजना थान्न थालियो भने प्रदेश सरकारको अस्तित्व कहाँ रहन्छ? म यो अर्थमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। अब यो यसै गरी स्थानीय तहमा भर पर्ने भन्दा पनि हाम्रा कार्यालयलाई व्यवस्थित बनाउन सक्छौँ सक्दैन हामीहरू? हामीले कार्यालय स्थापना गरिसकेका छौँ, कन्टिजेन्सीबाट प्राइभेट राख्न पाउँछ, सेवा करारमा राखे हुन्छ। कन्टिजेन्सी कार्ड छ, कन्टिजेन्सीबाट हामी कर्मचारी राख्न सक्छौँ, प्राइभेट नियुक्ति गर्न सक्छौँ र हाम्रो कार्यक्रमलाई कार्यान्वयन गर्न सक्छौँ। अनि यो अनुगमनको अहिले अलपत्र छन् हाम्रा, मैले अर्थमन्त्रीको ध्यान हेरेर ताने, कसले अनुगमन गर्ने भन्दै छन्। स्थानीय निकायमा उपलाई अधिकार दिआउँछ, हाम्रो योजना हेर्न त हैरान छ, अनि प्रदेश कहाँबाट हेर्ने भनेर चाहिँ अलपत्र परेका छन् योजनाहरू, कसैले पनि हेरेको छैन। हाम्रो भूमिकै छैन। समन्वय समितिलाई बलियो बनाउनु त भनेको छ यो बजेटमा, तर समन्वय समिति मलाई लाग्छ बजेट नदिए समन्वय समिति चल्नेवाला छँदै छैन, बजेटै छैन भनेर त्यत्तिकै निरीह भएर बसेको अवस्था छ। उहिले हाम्रो बजेट उहिले अनुगमन गर्ने पक्षमा छैन। यो अनुगमनको पाटो प्रक्रियालाई बलियो बनाउने निम्ति यतातिर लाग्नु पर्यो। र यसै गरी अब यो भ्रष्टाचार र अनियमितता जो ढिला सुस्ती छ नि, अब यसलाई कसरी रोक्न सक्छौँ हामीले? यसको अनियमितता छ, ढिला सुस्ती छ। अहिले अन्तिम मार्ग टेन्डर भएका छन्। अब अहिले 11 अरब बचेको कुरा त यसले थाहा भइगयो। यो वर्षमा, यो चालु आर्थिक वर्षमा खर्च हुनुपर्ने बजेट हामीले खर्च गर्न सकेनौँ। त्यसै गरी अर्कोचोटि हामी सक्दैनौँ। सबभन्दा त्यो भएर ढिला सुस्तीलाई चाहिँ तपाईँको कर्मचारीलाई एकदम चाहिँ मलाई लाग्छ छुरा बनाउनका निम्ति कस्तो खालको पोलिसी हामी बनाउन सक्छौँ, यसका निम्ति विशेष गरी हामीले सोध्नु पऱ्यो। र अर्को कुरा म थोरै अब अन्तिममा म धेरै बोलिनँ, मुख्य गरेको चाहिँ तपाईँको यो घुसखोरीमाथि रोक लगाउन हामी कसरी सक्छौँ? सबभन्दा अहिले जाली कोभिड-19 सँगसँगै जोडिएको विषय भनेको घुसखोरी हो। मलाई अरस्तुको एउटा सानो उदाहरण भने भन्न गएँ, शासकले जहिले पनि यो कुरामा ध्यान दिनुपर्छ, हाम्रो मन्त्रीज्यूहरूले, कर्णाली बढी छ यो, कि उसका अधिकृतहरू अनुचित लाभ वा घुसखोरीमा लिप्त नहुन्। यदि पदाधिकारीहरू भ्रष्टाचारमा संलग्न भयो भने यसले जनतालाई दुःख दिन्छ। यो अरस्तुको विचारलाई हामीले ध्यान दिनु पर्यो। त्यो भएको हुनाले म थोरै अन्तिममा राजस्वको बारेमा कुरा गरौँ। एउटा कौटिल्यको चाहिँ म त उदाहरण दिन चाहे। यहाँनिर कोष बनाउने कुरामा राजस्व हामी साह्रै थोरै मात्रै 45 करोड मात्रै छ भनेर भनेका छौँ, हामीले त्यो अनुमान गरेका छौँ। यो कोष बनाउनका निम्ति कौटिल्यको सिद्धान्तलाई हामीले अवलम्बन गर्नुपर्छ, उसको दर्शनलाई अवलम्बन गर्नु पर्यो। प्रजाको सम्पन्नता राज्य कोषको वृद्धि हो। प्रजाको समृद्धि, उच्च चरित्र, कर्मचारीको कर्तव्यपरायणता, कर्तव्यनिष्ठ छैनन् कर्मचारीहरू हामी बुझिसकेका छौँ। र अन्नको वृद्धि गर्नुहोस्, ठिकै साल जोडिएको छ। उद्योग व्यापार राज्य कोषको वृद्धि नै मलाई लाग्छ यो कोषको बनाउने एउटा चाहिँ अनि कोष बल्ल बलियो हुन्छ, योतिर ध्यान दिउँ भन्ने कुरा म राख्दै अन्तिममा यो डल्लो कुरा जो छ, यो डल्लोलाई व्यक्तिवादले प्रशय गर्छ, संस्थागतले प्रशय गर्दैन। व्यक्तिवादले प्रशय गर्ने भनेको मलाई के लाग्छ भन्दाखेरि यो यसले चाहिँ के गर्छ भन्दा व्यक्तिलाई मान्यता बढिदिन्छ, राज्यलाई के मात्रै ठान्छ भन्दाखेरि यो कार्य केवल नाइटको चाहिँ मलाई लाग्छ पाले मात्रै भन्ने ढङ्गले बुझ्या हुन्छ। यो चाहिँ नाइटको पाले चाहिँ राज्यले नबनाऊ, यो सबैलाई नबनाऊ भन्ने यही सुझाव राख्दै मेरो आफ्नो छोटो सुझाव अन्त्य गर्छु। धन्यवाद। यसपछि मान्य श्री गोपाल शर्मा।
मान्य श्री गोपाल शर्मापछि मान्य श्री मीना सिंह राखाल तयारी अवस्थामा रहनुहोला। माननीय सभामुख महोदय, हामी 2077-78 को बजेट वक्तव्यमाथि छलफलको क्रममा छौँ। यो बजेट वक्तव्यलाई सामान्यतया केन्द्रीय बजेटले सङ्कुचित बनाएको छ, त्यो मलाई अनुभूति भएको छ र केन्द्रीय बजेटले प्रदेशभरि सिङ्गो प्रदेश तहमा 4% मात्रै बजेटको व्यवस्था गरेको छ। त्यसको प्रभावमा हाम्रो प्रदेशको बजेट प्रभावित हुनु स्वाभाविक ठान्छु म। यो बजेट वक्तव्यले सामान्यतया नीति कार्यक्रम, प्री बजेट छलफल र त्यस क्रममा व्यक्त भएका सुझावहरूलाई पछ्याउने प्रयत्न गरेको मैले देखेको छु र हाम्रा जोडहरू थिए। पहिलो, स्वास्थ्य, खास गरी महामारी नियन्त्रण गर्ने, दोस्रो भोकमरी नियन्त्रण गर्ने र तेस्रो रोजगारी सिर्जना गर्ने, यो कुरामा हाम्रो प्राथमिकता थियो र त्यो प्राथमिकतालाई जोड गर्दै यो बजेटले आफ्ना केही कुराहरू राखेको छ। जस्तो सभामुख महोदय, यो बजेटले 4.5% कोभिड कोषमा, कोभिड नियन्त्रण कोषमा मात्रै, कोभिड-19 नियन्त्रण कोषमा मात्रै 4.5% बजेट व्यवस्था गरेको छ र सिङ्गो स्वास्थ्य क्षेत्रको लागि 8% व्यवस्था गरेको छ। रोजगारी सिर्जनामा मात्रै 19.38% रोजगारी सिर्जनामा केन्द्रित गरेको छ। यसले उत्पादनको दायरा बढाउने र रोजगारी सिर्जना गर्ने स्थिति स्वतः देखिन्छ। यो प्रयत्न छ र सरकारले आर्थिक अनुशासन र मितव्ययतामा जोड गरेको पनि देखिन्छ। यसले चालु खर्च घटाउने, प्रशासनिक खर्च बढाउने, पुँजीगत खर्च चालु खर्च घटाउने, प्रशासनिक खर्च घटाउने र पुँजीगत खर्च बढाउने यो नीति अख्तियार गरेको छ र सिङ्गो गत वर्षको चालु खर्चमा 4% कटौती गरेको छ। 4% कटौती गरेको छ र 25%मा प्रशासनिक खर्च सीमित गरेको छ। यस अर्थमा यसले आर्थिक अनुशासनको पाटोबाट, मितव्ययताको पाटोबाट आफूलाई अलिकति जोड गर्ने प्रयत्न गरेको छ। यसले विकास निर्माणको नीतिमा 5J को नीति अख्तियार गरेको छ। जनचाहना, जनहित, जागरुकता, जनसहभागिता र जनस्वामित्वको विषयलाई यसले प्राथमिकता दिएको छ। त्यसकारण समग्रमा मैले बजेटको वक्तव्य सामान्यतया सकारात्मक रूपमा नै लिएको छु सभामुख महोदय। यसको केही विषय टिप्पणी गर्न लायक छ सभामुख महोदय। यो बजेट वक्तव्यले 6% आर्थिक वृद्धि दर अनुमान गरेको छ। गत वर्ष मात्रै हामीले 5.7% आर्थिक वृद्धि दर हुने अपेक्षा गरेका थियौँ। यो बजेट, गत वर्षको बजेटले त्यो अपेक्षा गरेको थियो र अहिले 3.6%मा सीमित हुने प्रक्षेपण गरेको छ। हामी गत वर्ष धेरै सहज अवस्थामा थियौँ र हामीले 5.7% अपेक्षा गरेका थियौँ भने अहिले यस्तो विषम परिस्थितिमा छौँ। सरकारले अथवा अर्थमन्त्रीज्यूले कसरी 6% आर्थिक वृद्धि दर हुने अपेक्षा गर्नुभयो, जबकि हाम्रो प्रदेश कृषिमा मात्रै निर्भर छ। यहाँ औद्योगिक क्षेत्रहरू, अरू क्षेत्रहरू हामीसँग सीमित छैन। कृषिमा पुराको पुरा कोसिस गऱ्यौँ भने पनि हामी कुनै हालतमा 6% आर्थिक वृद्धिमा जाँदैनौँ। त्यसकारण यो बजेट अलिकति आर्थिक वृद्धिको आकलनबाट हवाई स्वैर कल्पनामा छ कि भन्ने ठान्छु सभामुख महोदयमा। त्यसकारण यो अलिकति त्यस्तो खालको मनोगत टाएको कल्पना यसमा व्यक्त हुन्छ। सभामुख महोदय, गत वर्षका केही नाराहरू यो वर्ष पनि दोहोरिएका छन्। कतिपय कार्यान्वयनमा नआउने नाराको रूपमा मैले यसलाई बुझेको छु। गुरु योजना तयार गर्ने भन्ने कुरा लगातारका कुराहरू हुन्, हामी कहिले गुरु योजना बनाउँदैनौँ। सम्भाव्यता अध्ययन गर्ने निरन्तरका नाराहरू हुन्, हामी कहिल्यै सम्भाव्यता अध्ययन गर्दैनौँ। परियोजना बैंक निर्माण गर्ने भन्छौँ, हामी कहिल्यै परियोजना बैंक बनाउँदैनौँ। यो खालको स्थितिले हामी अलिकति यस्ता विषयहरू कहिले पूर्णता पाउँछन्। परियोजना बैंक निर्माण गर्ने र त्यसबाट योजना छनौट गर्ने कुरा हामीले व्यवस्थित कहिले गर्छौँ, डिपिआर अथवा सम्भाव्यता अध्ययनका कुराहरू कहिले व्यवस्थित गर्छौँ। यस्ता विषयहरू जहिले पनि दोहोरिएर आउने, कहिले पुरा नहुने खालका स्थितिहरू छन्। जनताले बुझ्ने भाषा पनि कहिलेकाहीँ बजेट वक्तव्यले ख्याल गर्दैन। यसतर्फ ध्यान दिउँ। म एउटा पढ्न चाहन्छु सभामुख महोदय। स्वास्थ्य, शिक्षा, उत्पादन र आपूर्ति, रोजगारी, आजीविका, पूर्वाधार र समृद्धि। आजीविका भने के हो सभामुख महोदय? कसले बुझ्छ यो भाषा? यद्यपि यो जीविकापार्जनसँग जोडिएको होला। यो नगरेर सिधै सरकारले रोजगारी, पूर्वाधार र समृद्धि मात्रै राख्दै पनि हुन्थ्यो, रोजगारीबाटै आजीविकाको विषय भइहाल्थ्यो। यो हिन्दी भाषाको शब्द यहाँ सापटीको रूपमा आएको छ। मैले कतिपय भाषाहरू सरल र जनमुखी हुन जरुरी ठान्छु।
सभामुख महोदय जोड गर्नुपर्ने अझै विषय कृषिमै हो। हाम्रो कृषि क्षेत्रकै विषय, खास गरी उत्पादनमा वृद्धि गर्ने हो भने कृषि क्षेत्रमै हामीले जोड गर्न जरुरी छ। शिक्षा क्षेत्रको पूर्वाधारको क्षेत्रको जिम्मा सङ्घ र प्रदेशले लिने हो भने शिक्षा क्षेत्रको तलको सुधार गर्ने जिम्मेवारी स्थानीय तहले लिन सक्छन्, स्थानीय तहले त्यसलाई व्यवस्थित गर्न सक्छन् भन्ने म ठान्छु। अहिले पनि विद्यालयका पूर्वाधारका विषयहरूमा हाम्रो जोड पुग्न सकेको छैन। सदरमुकामदेखि राजधानी जोड्ने सडकका विषयहरू हामी जहिले पनि कुरा गर्छौँ। अहिले पनि मलाई अनुभूति छ, रुकुमबाट राजधानी पुग्ने सहज व्यवस्थापन यो सरकारले कहिले गर्छ? बर्खा लाग्यो कि हामी रुकुम जान नसक्ने अवस्था, रुकुमको सदरमुकामसँग नजोडिने अवस्था किन बनिराखेको छ? यसतर्फ अहिले पनि औपचारिकमा सीमित नहोस्। धन्यवाद। मान्य श्री मीना सिंह रखाल, त्यसपछि मान्य श्री सुशील कुमार थापा तयार रहनुहोला। सभामुख महोदय, यो सदनमा र यस सभाको मान मर्यादालाई आत्मसात गर्दै समयको पालना गर्ने कोसिस गर्नेछु। सभामुख महोदय, आर्थिक वर्ष 2077-78 को बजेट वक्तव्य आर्थिक मामिला तथा योजना मन्त्रालयबाट प्रस्तुत भएको विषयमा छलफल गरिरहँदा यहाँ चाहिँ 228 बुँदामा समेटिएर आएका यी नीति तथा कार्यक्रमलाई नै बजेटको रूपमा आएको छ र यहाँभित्र सबै कुराहरू केही गत वर्षका र केही अहिलेका र खासै त्यस्ता नयाँ त केही छैन, तर यसले प्राथमिकतामा कोभिड-19लाई नै प्राथमिकता दिएको छ। यो स्वागत योग्य छ। यो परिस्थितिमा, यो जटिलताको अवस्थामा आज कोभिड-19 को कुरा गर्दाखेरि दैलेख र सुर्खेत सल्यान असाध्यै भयभीत अवस्था छ। त्यसमा पनि दैलेख अहिले ग्रामीण भेगमा पनि धेरैभन्दा सङ्क्रमित भएका छन् र ती सङ्क्रमितबाट बचाउनको लागि प्रदेश सरकारको कतिको महत्त्व रहनेछ यहाँ लेख्न त लेखिएको छ, प्राथमिकता त छ, तर हामी यसलाई कार्यान्वयन गर्न सक्छौँ सक्दैनौँ यो प्रश्नवाचकको चिन्हमा खडा भएको छ। समयले कोल्टो फेर्दा परिस्थिति जटिल हुन्छ र सोचेका कुराहरू व्यवहारमा लागू गर्न नसक्दा आफूले पराजितको महसुस पनि गर्नुपर्छ। प्रदेश सरकारले अथवा हामीले 74, 75, 76, 77 र आज आएर 77-78 को बजेट वक्तव्य हेर्दाखेरि नयाँ हामीले केही पनि देखेका छैनौँ र यी पुराना बजेटलाई पनि हामीले कार्यान्वयन नगरेको अवस्था छ। यद्यपि हामीले दलीय व्यवस्था हो, हामीले यसलाई स्वीकार्नुपर्छ। कार्यान्वयनको लागि सबैको साझा धारणा हुनुपर्छ, सबैको सहयोग र सल्लाह पनि हुनुपर्छ भन्ने मेरो मान्यता छ। यो आर्थिक वर्ष 78 बजेटमाथि छलफल गर्दा कुल बजेट 33 अरब 74 करोड 13,53,000, चालु गतमा 11 अरब 67 करोड 57,32,000, पुँजीगतमा 19 अरब 6 करोड 91,21,000, वित्तीय व्यवस्थामा 2 अरब 49 करोड 65 लाख। ती तीन ठाउँमा वितरण भएको यहाँ देखिन्छ, तर यो बजेटले केही वर्ग, केही क्षेत्र, केही समुदायलाई न नीति र कार्यक्रमले छोयो न यो बजेटले छोयो। कर्णाली प्रदेशको अवस्था भूगोल हेर्दाखेरि
आज हामी त्यो सेतो कुर्सीमा बसिरहेको माननीयलाई पनि प्रश्न छ र आज मन्त्रालयमा मन्त्रीको पदमा बसिरहनु भएको उहाँहरूलाई पनि प्रश्न छ। के छ भनेपछि हामी आज ती समुदायको भोटबाट यो कुर्सीमा बस्ने योग्य भएका छौँ। हाम्रो संविधान 2072 मौलिक हक र कर्तव्यमा सामाजिक न्याय हक भन्ने एउटा बुँदा छ। त्यसमा लेखिएको छ सामाजिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, अल्पसङ्ख्यक, अपाङ्ग र सीमाङ्कित, मुस्लिम, पिछडिया वर्ग, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, युवा, किसान, श्रमिक, पीडित, विपन्न, खस आर्यलाई समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिताको हक हुनेछ भनेर संविधानमा उल्लेख गरेको छ। तर हामीले न नीति र कार्यक्रममा ती समुदायलाई सम्बोधन गरेको देख्यौँ न बजेटमै। आज आदिवासी छुटेका छन्, आदिवासी जनजाति छुटेका छन्, यौनिक अल्पसङ्ख्यक छुटेका छन्, मुस्लिम छुटेका छन्। अनि हाम्रो कर्णाली क्षेत्रको पिछाडिएको क्षेत्र कुन चाहिँ हो? त्यो किटान भएको छैन र महिलाको कार्यक्रममा किटान भएको छैन। के आज अपाङ्ग पनि 3-4 वर्गमा छन्, क वर्ग, ख वर्ग, ग वर्ग। आज अपाङ्गहरू कोहीलाई डोरी बाँधेर राखेको अवस्था छ। दैलेख जिल्लाको वार्ड नम्बर 5 मा आज ती 35 वर्ष भइसके ती अपाङ्गलाई डोरी बाँधेर राखेकै छ। यहीँ तातापानी वडा नम्बर 3 मा पनि एकजना महिला, उनलाई पनि डोरी बाँधेर राखेको अवस्था छ। र ती अपाङ्गको लागि हामीले के सोचेका छौँ र हामीले तिनलाई कस्तो किसिमले सम्बोधन गरेका छौँ? आज ती मुस्लिमहरू यहीँ पनि त्यो काँक्री बिहार त्यो उता पिपिरातिर जाने भने मुस्लिम समुदाय छन्, दैलेखमा पनि मुस्लिम समुदाय छन्। हामीले के सम्बोधन गर्यौँ त? अनि हामीसँग यौनिक अल्पसङ्ख्यक ती बाटोमा हिँडिरहेको अवस्था छ, तिनीहरूको लागि हामीले के व्यवस्था गर्यौँ? त्यहाँ खै सम्बोधन। आज मलाई भन्नुपर्दा महिलाको कुरा महिलाले उठाउनु पर्ने, दलितको कुरा दलितले उठाउनु पर्ने हो भने हामीले ती जनतासँग प्राप्त गरेको भोटको मूल्य र मान्यतालाई स्वीकार गरेका छैनौँ। एउटा रोचक प्रश्न म यहाँनिर भन्न के चाहन्छु भने 2070 सालको चुनावमा मेरै वार्डमा 2-3 थरीका अपाङ्गहरू जस्तै मुख नबोल्नेहरू हुनुहुन्छ। मुख नबोले पनि काम गर्नुहुन्छ, उहाँ भोट हाल्न तयार हुनुहुन्छ। मैले आफैले भोगेको ती 3 जनाले भोट हाल्न जाँदाखेरि एकजना नबोल्नेले सूर्यमा हाल्न खोज्नु भएको रहेछ, अर्कोजना नबोल्नेले रुखमा हाल्न खोज्नु भएको रहेछ, अर्को एकजना नबोल्ने बहिनी जो तिनी छिन् उनले पनि सूर्यमा हाल्न खोजिरहेको। तर के गरियो भने मतदान अधिकृतले उहाँहरूको अभिभावकले आएर यहाँ भोट हालिदिनु लगाउनु पर्यो भनिसकेपछि उहाँहरूले भोट हाल्न लैजानुभयो। तर उहाँहरूको चाहना के रहेछ? आफूले चाहना गरेको भोटमा मतदान गर्नुपर्छ भन्ने रहेछ। तर अभिभावकले जसले सूर्यमा हाल्न खोजेको थियो उसले रुखमा हालिदियो, जसले रुखमा हाल्न खोजेको थियो उसले सूर्यमा हालिदियो, जसले सूर्यमा हाल्न खोजेका थिएन उनको आँसी हतौडामा हालिदिए। त्यसपछि उहाँहरूलाई चित्त बुझेन, किनभने उहाँहरूलाई त सँगसँगै लगिएको थियो नि, नियम अध्ययन सँगसँगै लगिएको थियो, उहाँहरूले हेर्नुभयो। तर अभिभावकले चाहिँ फरक ठाउँमा चाहिँ भोट हालिदिए। तर उहाँहरूले चित्त नबुझेपछि आफ्ना कुराहरू आफ्नो इसाराबाट हामीलाई भन्नुभयो। त्यस्तो परिस्थितिमा उहाँले आफूले चाहना गरेको व्यक्तिलाई, गरेको पार्टीलाई भोट हालेर पठाइसकेपछि आज हाम्रा बजेटले, हाम्रा नीति तथा कार्यक्रमले ती व्यक्तिलाई काहीँ पनि नसमेटेको देख्दाखेरि सदनमा मैले आज बजेट भन्दा पनि उहाँहरूको
विषयमा बोल्नुपर्ने आवश्यकता देखेर मैले बाँकी कुराहरू राखेर समय छैन, म बिदा हुन्छु। र मैले आशा त गर्दिनँ फेरि समेटिन्छ भनेर आशा गर्दिनँ, किनभने हामीले 75-76 बजेटबाट आउँदाखेरि अहिलेसम्म महिलाको लागि कति काम गऱ्यौँ, अपाङ्गको लागि कति काम गऱ्यौँ, सकौँ मान्य सदस्य। त्यो पिछडेका वर्गको लागि कति काम गऱ्यौँ भन्ने रेकर्ड नभएको हुनाले आशा त गर्दिनँ। मेरो तर्फबाट यो सरकारलाई सुझाव दिँदै र यो नीति तथा यो बजेट वक्तव्यलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद। मान्य श्री सुशील कुमार थापा, यसपछि मान्य श्री रातो कामी तयारी अवस्थामा रहनुहोला। माननीय सभामुखज्यू, आर्थिक वर्ष 2077-78 को बजेट वक्तव्यमा मैले आफ्नो क्षेत्रबाट अर्थात् मेरो क्षेत्रका जनताको तर्फबाट यो बजेट वक्तव्यमा आफ्नो धारणा राख्न उपस्थित भइरहेको छु। सभामुख महोदय, योभन्दा अगाडि नीति कार्यक्रममा मैले एउटा कुरा राखेको थिएँ कि नीति कार्यक्रम जसरी समावेशी समानुपातिक ढङ्गले सिङ्गो कर्णाली प्रदेशका समग्र दृष्टिकोणलाई मध्यनजर गर्दै जसरी नीति कार्यक्रम आएको छ त्यसकै आधारमा बजेट निर्माण हुनेछ र त्यो बजेट रेडविङमा परिणत हुँदा सबै मन्त्रालयको आउँदा सरकार र सदन बीचको सम्बन्ध गाढा भएर अगाडि बढ्नेछ। त्यति बेलासम्म यो नीति कार्यक्रमकै आधारमा बजेट निर्माण भएर सरकार र सदनको एउटै भावनाबाट अगाडि बढ्नेछ भन्ने दृष्टिकोणका साथ मैले नीति कार्यक्रममा हाम्रो सम्बन्ध यो नीति कार्यक्रम जस्तै बजेटसम्म पनि रहोस् भनेर मैले त्यति बेला पनि भनेको थिएँ। यसो हेर्दा यो बजेट वक्तव्य 77-78 को बजेट वक्तव्य हेर्ने हो भने हिजो 76-77 को बजेट र अहिलेको बजेट हेर्ने हो भने मात्र 50-60 करोडको 61 करोडको बजेट कम छ। तर अहिले यो 77-78 को बजेट हेर्ने हो भने 76-77 को बजेट भन्दा पनि तल जनताको ठाउँमा अर्थात् निर्वाचन क्षेत्र जिल्लामा बजेट केन्द्रित गर्ने सवालमा यो काहीँ न काहीँ कतै चुकेको देखिन्छ र यो बजेट वक्तव्यले तर निर्वाचन क्षेत्र जनताको सामु बजेट लैजाने भन्दा पनि केन्द्रीकृत मानसिकताका आधारमा यसलाई सेन्टरमै कलेक्सन गरेर राख्ने जुन प्रयत्न भयो, यसले आज सिङ्गो सदनलाई सिङ्गो कर्णालीवासी सबैलाई शङ्काको दृष्टिकोणले हेर्ने वातावरण सिर्जना गरेको छ। सभामुख महोदय, यो एउटा महाविपत्ति महासङ्कट कोभिड-19 को भयावह अवस्था आइरहेको अवस्थामा मलाई के विश्वास थियो भने बजेट अङ्कमा प्रष्टै ढङ्गले भोलि काहीँ कतै यसलाई हामीले करेक्सन गर्न नपर्ने गरी अङ्कमा किटानी सहित सबै क्षेत्रलाई समावेश गरेर अङ्क सहितको बजेट आउनेछ र हामीले तत्कालै हप्ता दिनभित्रै यसलाई कार्यान्वयन गरेर बजेट जनताका सामु लैजाने र फास्ट्यागबाट यसलाई कार्यान्वयन गरेर 7वटै प्रदेश र सिङ्गो नेपालमै सबैभन्दा अग्रगामी रूपमा कर्णाली प्रदेशले कार्यान्वयन गरेको 100% कार्यान्वयन गरेको दिशाबाट अगाडि बढाउने त्यो बजेट निर्माण हुनेछ भन्ने हामीले अपेक्षा गरेका थियौँ, त्यतातिर सोचिरहेका थियौँ। यसो हेर्दा कोभिड-19 कै सन्दर्भमा पनि त्यो हेर्दा डल्लोकै रूपमा छ, त्यसको खास ठोस कार्ययोजना आउन सकेन, त्यो सहितको आउनु पर्थ्यो। कोभिड-19 का नाममा अलि राजनीति भयो जस्तो महसुस भइरहेको छ, किनभने कोभिड-19 लाई
हेर्दा बजेट जम्मा 78 करोड देखिन्छ। त्यसको नाममा यो या त्यो नाममा मन्त्रालय केन्द्रित बजेटलाई डल्लो रूपमा राख्ने जुन प्रयत्न गरिएको छ, त्यो कोभिड-19लाई देखाएर राजनीति गर्ने एउटा वातावरण सिर्जना गरियो जस्तो मलाई लाग्छ। किनभने हामीले के अपेक्षा गरेका थियौँ सरकारबाट भने यति बेला बजेट डल्लोमा होइन, सर्वसाधारण जनताले बुझ्ने गरी मेरो सरकारले मेरो लागि बजेट ल्यायो, हामी नागरिकका लागि यो कुराहरू सम्बोधन भयो भनेर रेड बुक सिरानीमा राखेर सुत्न सक्ने त्यो बजेट निर्माण हुनेछ भन्ने हामीले अपेक्षा गरेका थियौँ। तर त्यसो यो बजेट हेर्दा आज सबै नागरिकहरू, आज हामी सबै अन्यलमा भएको हेर्दा बजेट गत सालभन्दा कम खासै छैन। तर नागरिकका सामु जाने बजेट निर्माण भयो कि भएन भनेर हेर्दा त्यसो पनि देखिन्न। त्यसकारण म सरकारलाई के आग्रह गर्न चाहन्छु भने माननीय सभामुख मार्फत बजेट अझै पनि जनतामुखी कसरी बनाउन सकिन्छ, जनताले अपनत्व गर्ने खालको बजेट कसरी निर्माण गर्न सकिन्छ, अझै पनि यसलाई करेक्सन गरेर व्यवस्थित बजेट ल्याउनका लागि म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, हामीले यो बजेटले महामारी भोगमारी र रोजगारी भनेर नारा त ल्यायो, तर ती आज धन्न 30,000 कर्णालीभन्दा बाहिरबाट र अन्य मुलुकबाट आउने ती नागरिकका बारेमा ठोस कार्ययोजना के आयो त? ती नागरिकलाई अब हामी तपाईँको आफ्नै जन्मभूमि अर्थात् आफ्नै घर दैलोमा बसेर कर्णाली प्रदेश सरकारले आत्मनिर्भर भएर तपाईँहरूलाई उत्पादनमा जोडेर सरकारले तपाईँहरूलाई रोजगारी मार्फत उत्पादनमा जोड्ने यो कार्यक्रमहरू के ल्यायो त? त्यसका लागि कति बजेट खास ठोस रूपमा कति छुट्याइयो त भनेर भन्दा त्यसको त्यो तरिकाले आउँछ भन्ने हामीलाई महसुस थियो। तर यसो हेर्दा त्यस्तो चाहिँ देखिएन। आउनुपर्ने अहिलेको अपेक्षाकृत बजेट त्यतातिर केन्द्रित भएर आउनु पर्थ्यो जस्तो मलाई लाग्छ। यसो हेर्दा 61 करोड कम भए पनि अहिलेको बजेटले जस्तो विभिन्न खर्चहरू कटौती गरेर ल्याएर आएको छ, जस्तो पुँजीगत खर्चको क्षमता बढाउने भनेको छ, चालु खर्च घटाउने, प्रशासनिक खर्च घटाउने, नीति कार्यान्वयनका लागि आवश्यक कानुन संरचना गरेर यसलाई तत्काल कार्यान्वयन गर्ने भनिएको छ। अर्कोतिर गोष्ठी सेमिनार लगायतका सिरोबार खर्चहरूमा उल्लेखनीय कटौती गरिएको छ भनिएको छ। मन्त्री, राजनीतिक पदाधिकारी तथा कर्मचारीको अतिथि सत्कार, सञ्चार तथा बैठक भत्ता, खाजा खर्च र जोखिम भत्ता लगायतका शीर्षकमा बजेट विनियोजन गरिएको छैन भनेको छ। यो सबै हेर्दा 61 करोड पूर्ति हुन्छ होला जस्तो लाग्छ। त्यसो हो भने लोकप्रिय बजेट भनिएको बजेटमा लोकप्रिय कार्यक्रम, गत सालकै लोकप्रिय कार्यक्रम, अहिले त नयाँ कोभिड-19 बाहेक त अरू आए जस्तो देखिएन। त्यस्तो लोकप्रिय कार्यक्रमहरू, जनता सडक, क्षेत्र पूर्वाधार कार्यक्रमहरू लगायतका थुप्रै कृषिका, खानेपानीका, तटबन्धनका, शिक्षा, स्वास्थ्य जस्ता थुप्रै लोकप्रिय कार्यक्रमहरूलाई हटाएर लोकप्रिय नारा दिएर अलोकप्रिय बजेट ल्याउनेतिर हामीले यो बजेटले त्यतातिर केन्द्रित गरे जस्तो मलाई महसुस भइरहेको छ। पक्कै पनि गत सालका लोकप्रिय कार्यक्रमहरूलाई यसमा समावेश गर्दै अझै थप लोकप्रिय, जनतासँग जाने लोकप्रिय कार्यक्रमहरू ल्याउनका लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य श्री रातो कामी, त्यसपछि मान्य श्री खड्गबहादुर खत्री तयार अवस्थामा रहनुहोला। माननीय सभामुखज्यू, आज हामीले कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाज्यूबाट
प्रस्तुत गरेको बजेट वक्तव्य उप छलफल गरिरहेका छौँ। यस सन्दर्भमा खास गरिकन 2077-78 को बजेट वक्तव्यलाई सरसर्ती अध्ययन गर्दा बजेटले हामीले सदनमा अथवा छलफलमा उठाएका तीनवटा कुरालाई विशेष जोड गरेर जो सांसदहरूबाट उठेका थिए, महामारी, भोकमारी र रोजगारीको सिलसिलामा उठेका विषयहरूलाई बजेटले जोड दिएको छ र सँगसँगै हामीले कर्णाली प्रदेश सरकारले योभन्दा 74, 75, 75, 76 र 76, 77 मा कतिपय विषयहरू योजनाहरू सुरु भएका र ती कार्यान्वयनको फेजमा अगाडि बढिरहेका योजनालाई पनि हामीले जोड गर्नुपर्छ भनेर अगाडि सारेका थियौँ। त्यसलाई केही बहुवर्षीय र सालबसाली योजनाको रूपमा पनि कतिपय देखिएका छन्। लाग्दछ हामीले यो बजेटले अधुरा योजनाहरूलाई सम्पन्न गर्ने र अहिलेको तात्कालिक अवस्थामा खड्किएका समस्याहरूलाई यसले सम्बोधन गर्यो भने निश्चित रूपमा कर्णाली प्रदेशले अगाडि ल्याएको यो बजेट वक्तव्यले सार्थकता पाउनेछ भन्ने कुरा राख्न चाहन्छु। खास गरिकन मोटामोटी रूपमा बजेटले अहिलेको सापेक्षतामा आफ्ना मतलब चाहिँ गतिविधिहरू अगाडि बढाउन खोजेको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु र सँगसँगै बजेटका हामीले जहिले पनि मानव समाजमा हामीले बजेट वक्तव्य गर्दा अथवा हामीले छलफल गर्दा भौतिक विकासलाई मात्रै हामीले प्राथमिकता दिने गरेका चाहिँ छौँ। आज त्यो भौतिक विकास मात्रै विकास हो कि होइन, अथवा भौतिक विकाससँगै समाजमा अरू तमाम खालका विकासहरू चाहिन्छन् कि चाहिँदैनन्। सामाजिक विकास, सांस्कृतिक विकास र समाजमा रहेका विभिन्न समस्याहरू जो अहिले हामीले झेल्नु परिरहेको छ, यसका बारेमा पनि बजेटले आफ्नो चाहिँ गतिविधिहरू बजेट मार्फत सरकारले गतिविधिहरू अगाडि बढाउनु पर्छ भन्ने लाग्दछ। र आज हामीले छलफल गरिरहेका विषयहरूमा जे जति पनि बजेटले सम्बोधन गरेको छ र केही सम्बोधन गर्ने कुराहरूलाई अगाडि बढाइरहेको छ, यस सन्दर्भमा हामीले यो सदन सुरु भएदेखि आजसम्मलाई आउँदा यो 4वटा बजेट भइसक्यो र यो बजेटसम्म आउँदा यो सङ्गोलको रूपमा रहने एउटा डल्लो बजेट बारेमा बढीभन्दा बढी हामीले छलफल गर्ने गरेका चाहिँ छौँ। यो सङ्गोलमा रहेको अथवा यो डल्लोको रूपमा रहेको बजेट, यो सधैँ बजेट जो छ, यसका बारेमा कार्यविधि र सबैको अपनत्व हुने गरी सबै निर्वाचन क्षेत्रको सबै माननीय सदस्यहरूको अथवा सबैको जनताको पनि एउटा चाहिँ अपनत्व हुने र त्यहाँको विकास क्रमलाई पनि एउटा गति दिने गरिकन बनाउनु पर्दछ। यनै कि हामीले यस्ता किसिमका बजेटहरू राखेर भोलिका दिनहरूमा अलिकता चाहिँ असन्तुलन भयो र यसले चाहिँ सबै क्षेत्रलाई समेट्न सकेन अथवा जुन ध्येयका साथ यो बजेट राखिन्छ त्यो भन्दा विपरीत भयो भने यो बजेटको सार्थकता हुँदैन र यसले वैमनस्यता पैदा गर्छ भन्ने कुरामा राख्न चाहन्छु। र यो सँगसँगै यहाँ बजेटमा थुप्रै प्रवक्ता मान्यज्यूहरूले राखिसक्नु भएको छ, त्यसमा मेरो पनि समर्थन छ र सँगसँगै कतिपय सन्दर्भमा यहाँ बजेट किताबमा यहाँ भनिएको छ यो एउटा यो बजेटको बुँदा नम्बर 113 मा हिमाली र विकट पहाडी क्षेत्रका आवासीय विद्यालयहरू निर्माण गरिनेछ। भूगोल एवं विद्यार्थी सङ्ख्याको आधारमा विद्यालय समायोजन गर्न प्रोत्साहन गरिनेछ र सामुदायिक क्याम्पस एवं निर्वाचन क्षेत्र 1 प्राविधिक शिक्षालय प्रदेश राजधानी अपाङ्ग भएका विद्यार्थीका लागि विशेष विद्यालय र दलित छात्रावास निर्माण गरिनेछ र उल्लेखित पूर्वाधार क्रममा
28 करोड 10 लाख रुपियाँ विनियोजन गरेको छ भनेर यहाँ आइपुगेको छ। अब हिमाली क्षेत्रका विद्यालयहरूको सन्दर्भमा, अपाङ्ग अशक्तहरूको सन्दर्भमा त्यो पनि असाध्यै सराहनीय कुरा हो। र यो सँगसँगै यो दलितहरूको छात्रावासको सन्दर्भ जो छ, यो सरकारले ढिलै भए पनि यो चाहिँ सुरुवात गर्न जो खोजेको छ, यसका लागि म धन्यवाद दिन चाहन्छु। यसमानेमा म धन्यवाद दिन चाहन्छु कि दलित भनेको एउटा असाध्यै समुदायिक हिसाबले पनि पछाडि परेको र सबै क्षेत्रका चाहिँ पहुँचबाट पछाडि परेको मतलब चाहिँ यो समुदाय हो। आज पनि यहाँ तितो सत्य यहाँ उकल्नु पर्ने हुन्छ। आज पनि विभिन्न कारणले, घर पाएक नभएका कारणले, विभिन्न किसिमका रोजगारीका सिलसिलामा आमा बाबुहरूले इन्डिया जाने, घर आउने आदि इत्यादि विभिन्न ठाउँमा एउटा चरणमा ठाउँमा बस्ने यस्तो अवस्थाका हिसाबले पनि र बालबालिकाहरूको पठन पाठन आज पनि दलित समुदाय अथवा विपन्न गरिब समुदायमा 10% जति बालबालिकाहरू स्कुलको पहुँचमा छैनन्। र त्योमा फेरि दलितका, खास गरी दलितका विद्यार्थीहरूको टोटल चाहिँ यो 90% जाने गरेका छन् भने टोटल 90%मा पनि निमावी स्तरमा 50%मा झर्छन् र त्यसपछि चाहिँ माविमा आइसकेपछि 20%मा झर्छन् र त्यसपछि चाहिँ उच्च शिक्षा पढ्दाखेरि 8%मा आइपुग्छन्। र यो चाहिँ जति कक्षा माथि बढ्दै गयो त्यति चाहिँ यसका मूल कारणहरू के छन् भने आफ्नो घर पाएक भन्दा बाहिर गएर पढ्नुपर्ने स्थितिमा विभिन्न डेरा धन्दाको, डेरा आवासको सबै समस्याहरू पनि राख्ने गरेका चाहिन्छन्। खुकुरीको पिर अचानोलाई हुन्छ भने जस्तै हामीले जुन समुदायबाट हामीले चाहिँ आफूले चाहिँ समाजको र आफ्ना चाहिँ विद्यार्थीहरूको आफ्नो समुदायको हामीले अध्ययन गरेका छौँ, त्यो हामीलाई थाहा छ, रिपोर्टिङ हामीसँग हुन्छ। र त्यसैले गर्दा यो 8%मा पनि पछि गएर जागिरीको दौरानमा 1000 जनामा 5 जना मात्रै निस्किनुपर्ने जो स्थिति छ, यो राज्यले खास गरिकन यस्ता बालबालिका र यस्ता जाने स्कुले विद्यार्थीहरूको लागि आवासको चाहिँ मद्दत मात्रै गरिदियो भने पनि यसको सङ्ख्या यति घट्दो होइन कि यसले चाहिँ एक ढङ्गले स्कुलमा टिकेर पढ्ने प्रकारको वातावरण बन्दछ र यसको बारेमा बढीभन्दा बढी जोड दिनुपर्दछ। यहाँ कतिपय सामूहिक र सभ्य बन्ने न्युमा हामीले दलितहरूको छुट्टै बनाउनु भन्ने त होला, तर पनि के होइन भने नबनाउने न्युमा यो चाहिँ निल हुने खतरा पनि छ। यसलाई सहरीय क्षेत्रमा चाहिँ यो अलि बढी छ। काठमाडौँ, चितवन, दाङ, नेपालगञ्ज अथवा सुर्खेतकै पनि भ्यालीमा कैयौँ डेरा भाडा नपाएर विद्यार्थीहरू यहीँबाट कालापार अथवा अन्य ठाउँमा जाने गरेको पाइन्छ। यसप्रति प्रदेश सरकार र प्रदेश सरकारको चाहिँ यो खास गरी आर्थिक योजना मन्त्रालयले यो ल्याएको छ र यो कार्यक्रमलाई असाध्यै जोरदार रूपमा लिए भने यो प्रभावकारी हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद। माननीय श्री खड्गबहादुर खत्री, समय 7 मिनट। त्यसपछि माननीय श्री करवीर सायद तयारी अवस्थामा रहनुहोला। माननीय सभामुख महोदय, 2077-78 को आन्तरिक मामिला तथा योजना मन्त्रालयकै आन्तरिक मामला मन्त्रीजीले बजेट पेश गर्नुभएको छ। यो बजेट अध्ययन गर्दा र पूर्व मान्यजीहरूले धेरै कुरा राखिसक्नु भएको छ, पेश गरेकोमा धन्यवाद। र यो बजेटभित्र लेखिएको कुरामा मेरो समर्थन छैन। किन छैन त भन्दा यो बजेट फेरि गत वर्ष 5 वटा शीर्षकमा छलफल चलाएर पास गरेर संशोधन आएको बजेट कार्यान्वयन भयो। त्यो बजेट डल्लाका रूपमा जस्ताको तस्तै फेरि पुनः आयो। मलाई लाग्छ गत वर्षको दायित्व कति, अहिले वर्षको दायित्व कति, प्रष्टसम्म बजेट आएको भए राम्रो हुन्थ्यो र जनताले बुझ्न मौका पाउँथे, मन्त्रीहरूले काम गर्न सजिलो हुन्थ्यो, कर्मचारीलाई कार्यान्वयन गर्न सजिलो हुन्थ्यो, मान्य सांसदजीहरूलाई बुझ्न सजिलो हुन्थ्यो। मलाई लाग्छ यो लटपट्याउने काम यो कति वर्ष गर्ने, 4 वटा बजेट आइसक्यो।
अब यो झगडा गर्दा पनि नहुने भयो, कोही भनौँ ठाडै कुरा गर्दा पनि नहुने भयो। मैले अहिले पनि भन्ने गरेको छु, मुख्यमन्त्री लडाकु पनि हो, एउटा कमान्डर पनि हो, त्यस्तो बुझेको उहाँले कुरा गर्नुहुन्छ। म केही समय 18 महिनासम्म यो मजा लिने कुरा छैन। तल जहाज अब हेरिहाल्नुहुन्छ, 2 वर्ष बाँकी छ। हामी जनताले निर्वाचित गरिदिएर माननीय भएको छौँ, कोही मन्त्री भएको छौँ, सभापति भएको छौँ, आफ्नो ठाउँमा छौँ। 2 वर्ष जाने त हामी सडकमै त्यही ठाउँमा हामी जाने। त्यतातिरका अवस्था बुझियो भने हुन्छ। मलाई लाग्छ मुख्यमन्त्रीप्रति मेरो व्यक्तिगत टिप्पणी भए पनि उहाँको कुरा साह्रै राम्रो, मिटिङमा पनि कुरा गर्नुहुन्छ, भन्नु पनि हुन्छ। मलाई लाग्छ नटेढे अवस्था पनि लाग्छ। अब मैले कति टेढे आफ्नो ठाउँमा छ। मलाई लाग्छ एउटा मिटिङमा गर्दा यही मञ्चबाट मैले 30 दिनपछि राजीनामा दिन्छु भनेको थिएँ। त्यो के प्रसङ्ग थियो त भन्दा एउटा विधि प्रक्रिया, संविधानभित्र ऐन छ, त्यसपछि नियम छ, त्यो भित्र रहेर हामी विभिन्न कुनै खरिद प्रक्रिया हुन्, सार्वजनिक खरिद हुन्, कुनै जेसुकै काम हुन्, काम गर्ने एउटा विधान एकातिर छ, ऐन एकातिर छ। अनि कर्मचारीप्रति हामी टिका टिप्पणी गर्छौँ। र म मुख्यमन्त्रीलाई के आग्रह गर्न चाहन्छु भन्दा सरकार अप्ठ्यारो मान्नुहुन्न। जस्तै माथि ओली सरकार, यहाँ साई सरकार हो। पूर्व मान्यजीले पनि भनिसक्नु भएको छ, यसलाई अन्यथा मान्नै हुन्न। किनभने यो प्रणाली कस्तो रहेछ भन्दा मलाई लाग्छ प्रणाली सुधार्न जरुरी छ। केन्द्रतिर के छ थाहा छैन। पहिलोचोटि मान्य भइयो, प्रदेश गठन भयो, त्यसपछि मन्त्री भइयो। हाम्रो कस्तो रह्यो भने अहिले रङरोगन लाउने काम आएको छ मन्त्रालयमा। अनि सोफा सेट कस्ता बनाउने, मन्त्री कस्तो बस्ने, कति कार्पेट ओछ्याउने, कति खर्च गर्ने, वाल पेन्टिङ कति लाउने, त्यस्ता किसिमका हाम्रा सुरुवात भयो। जनताका समस्यालाई बुझ्ने भन्दा पनि जनताका चाहिँ पीडा बुझ्ने, जनतालाई पनि हिजोका विकृति विसङ्गति, हिजोका बनाएका ऐन नियम कानुनहरू जनताका पक्षमा छैनन्। पञ्चायतको कालदेखि राणा कालदेखि बनेका ऐन कानुन जस्ताका तस्तै छन्। तिनले हामीलाई अप्ठ्यारो पारेको छ। अनि हामी के भन्छौँ त भन्दा कर्मचारीलाई खाउँछौँ। कर्मचारीलाई के अप्ठ्यारो भयो? भोटको मैले भने 2टा कुरा अस्ति पनि, भोट र नोट। अहिले हामी भोटमा भन्दा नोटमा बढी हामी। म प्रश्न भन्न चाहन्छु, अहिले मन्त्रालय सम्हाल्नु भएको छ मुख्यमन्त्रीलाई, पूर्वाधार सम्बन्धी मलाई कहिलेकाहीँ मैले यहाँ त भन्न नहुने कुरा हो। मन्त्रीजी किन काम भएन, केमा काम गर्दा कति गाह्रो छ। अझ त कार्यान्वयन पक्षमा हामी पुगेकै छैनौँ। अझ मुख्यमन्त्री विभागीय मन्त्रीजी हुनुहुन्छ अहिले, केही कर्मचारी त हजुरको पालामा अझ केही आए, तैपनि काम हुन रहिरहेको छैन। तर म के आग्रह गर्न चाहन्छु भन्दा कार्यान्वयन गर्ने पक्षले राम्रोसँग काम गरिदिन्न, त्यो पैसामा लटपटिन्छ, त्यसले गर्दा चाहिँ मन्त्री दोषी हुन्छ। अहिले जनप्रतिनिधिहरू भनौँ, मलाई लाग्छ कर्मचारी बिचमा दरार छ। किन दरार छ त भन्दा हजुर नमस्कार, हामीसँग क्षमता कति छ? मेरो असक्षमताले मलाई लाग्छ, म मान्यज्यूहरूलाई त धेरै सक्षम हुनुहुन्छ, मेरो असक्षमताका कारणले कर्मचारी भ्रष्ट छन्। म हिजोका दिनमा मैले घुस लिइनँ, मैले धेरै दिएको छु। म भन्न चाहन्छु आज पूर्वाधार कार्यालयमा 70% उसमा 10% 15% पिसी चलिरहेको छ। तपाईँ अहिले हामी उपभोक्ता समितिमा मान्यज्यूहरू हामी थप्पडी बजाउँछौँ हाम्रा, किनभने मतदाता छन्, हाम्रा भोटवाला छन्। अनि भोट बिग्रिन्छ कि कार्यकर्ता रिसाउँछ कि, त्यो काम हेरौँ न परिणाम। त्यहाँ हाम्रो चाहिँ जस्तै पत्रकार मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, उहाँहरू सरकारको रक्षा गर्नुहुन्छ, सरकारको होइन। ती बनेका योजनाहरू कहाँ अनुदान पर्यो, गत वर्ष गरेको भैँसी आज म बिग्री भएको छ कि त्यो भैँसी दुध दिन्छ। आज माछा पाल्ने ठाउँको पोखरी, त्यहाँ फिल्ड छ कि पोखरी छ। त्यस्तै हिजो पर्यटकीय चाहिँ बनेको बाटो आज के हिँड्दैछ त्यहाँ? आज गाई भैँसी हिँड्छन् कि खाली हिँड्छ कि? त्यसैले यहाँ गर्दा एउटा के भने मन्त्री चाहिँ भएको आक्रोश अथवा मान्य एउटा अदालत परेको केस, आज विक्रम पाण्डेलाई केस परेको छ, नारायण रौजरेलाई पनि केस परेको छ। राजनीतिमा आज सबैको अधिकार छ, पेसा व्यवसाय गर्नेको हक अधिकार छ, उद्योग धन्दा गर्ने मान्छेको अधिकार छ। यी पनि नेपाली नागरिक हुन्, पेसा गर्नुपर्छ, चोरेर खान हुँदैन, ठगेर खान हुँदैन। राष्ट्रपतिको, प्रधानमन्त्रीको, मुख्यमन्त्रीको फोटा झुन्डाउने चेयरमाथि अनि भित्रबाट पैसाको हिसाब किताब बिचौलिया मार्फत काम चलिरहेछ। म आग्रह गर्छु, भ्रष्टाचारी मन्त्री र सचिव चाहिँ सजग बन्यो भने भ्रष्टाचार हुनै सक्दैन। म दावाका साथ भन्न चाहन्छु, मैले पनि 18 महिना सम्हालेँ, मलाई चाहिँ भनौँ डिपिआरमा जोडिएको छ। मलाई लाग्छ लेखा समिति छ, लेखा समिति गत वर्ष एकदम तातिएको थियो, अहिले किन सुत्या छ मलाई थाहा छैन। त्यसैले लेखा समितिले छानबिन गरोस्, कुनै मन्त्रालयमा शीर्षक बाईमा कुनै केही चिजमा कहीँ गडबड गरेको छ त्यसको भनौँ म जतिखेर पनि सामना गर्न तयार छु, म जतिखेर पनि जेल जान तयार छु।
त्यसैले म के आग्रह गर्न चाहन्छु त भन्दा यो जुन अहिले परिपाटी छ हाम्रो यो बजेट यो यहाँ यति छुट्याउनु पर्ने भन्ने कुरै छैन। म आग्रह गर्न चाहन्छु मुख्यमन्त्रीले नै अझ ध्यान दिनुपर्छ। मन्त्रीज्यूले अरू मन्त्रीज्यूहरूले मुख्यमन्त्रीलाई लटपट्याएको अवस्था हो। म विशेष गरी आर्थिक मामिला मन्त्रीज्यूलाई भन्न चाहन्छु, व्यक्तिगत मेरो दुश्मनी छैन, कुनै गुटको पनि कुरा छैन, यहाँ व्यक्तिगत टक्रा पनि छैन। यहाँ यो बजेट 18 दिनमा उहाँले 22-23 करोड पैसा पदमार्ग ठाउँ लिएर चाहिँ त्यस्तो किसिमले रकम अन्तर्गत गरेर काम भएका छन्। मलाई लाग्छ जति योजना छन्, लेखा समिति होस् चाहे अख्तियार होस्, प्रत्येक ठाउँ छानबिन हुन जरुरी छ, प्रत्येक ठाउँ चाहिँ भनौँ अनुगमन हुन जरुरी छ र यसबाट संसदीय समिति एउटा गठन गरेर प्रत्येक योजनामा अनुगमन गरेका ठाउँमा चाहे पदमार्ग हुन्, चाहे कुनै चाहिँ माननीय जोडिएका हुन्, कोही सभापति जोडिएका हुन्, कोही मन्त्री जोडिएका छन्, कोही नातागत जोडिएका छन्, त्यो एउटा संसदीय समिति गठन गरियोस् म आग्रह गर्न चाहन्छु। र यो बजेट डल्लो बजेट गत वर्षदेखि एउटा परिपाटी बसिसकेको छ। त्यसैले जनता सडक एउटा सुरुवात गरेको बजेट हो। हिजो बजेको बजेट एउटा कर्मगत एउटा सिस्टमले चलेको छ, त्यो आजै हुन सक्ने कुरा पनि छैन। मलाई लाग्छ हिजोदेखि हामी वञ्चित छौँ। त्यसैले त्यस्ता योजनाहरूमा ठिक भएकोलाई मन्त्रीलाई पनि हामी स्याबासी दिउँ, राम्रा कामलाई प्रचार प्रसार पनि गरौँ, गलत कामलाई पनि हामी समयमा चाहिँ सच्याउँ। र मलाई लाग्छ सोझै अख्तियारै जानुपर्छ भन्ने छैन। हामी एउटा भन्यो भने एउटा दुश्मनीका रूपमा उहाँहरूसँग कुरा लाग्दा कोही